भगवानका परम मङ्गलमय चरित्रहरू हामी श्रवण गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ, अनुभव गरिरहेका छौँ। मैत्रेय मुनि र विदुरजीको परम पावन संवाद चलिरहेको छ। यो तृतीय स्कन्धको 23 अध्यायको आजको पावन सन्दर्भ छ। गत प्रसङ्गमा हामीले श्रवण गऱ्यौँ कि स्वयम्भु मनु महाराज कि माइली छोरीको विवाह कर्दम नाम गरेका प्रजापतिसँग विधिवत रूपले सम्पन्न भयो। अब मातापिताले छोरी विदाई गरिसकेर, छोरी त बसेको ठाउँबाट विदाई गर्न पर्ने, तर मातापिता विदा भएर जहाँ कुमले विवाह भनिबक्सिन्थ्यो हाम्रा आचार्यश्रीले, आफै छोरी लिएर गएर ज्वाइँ भएको ठाउँमा नै विधिवत रूपले विवाह गरिदिएर अब छोरी ज्वाइँलाई त्यहीँ कुटियामा बिन्दु सरोवरमा छोडेर मातापिता फर्केर छोरीको धेरै याद सङ्लिएको यादलाई मनभरि मुटुभरि लिएर आँखाभरि आँसु पार्दै गहभरि टलबल टलबल पार्दै मातापिता फर्केर जानुभयो र प्रयागराजको जो राजधानी थियो त्यहाँ बसेर राजपाट सञ्चालन गरिरहनु भएको छ। यता अगाडि के भयो त, अब मातापिता गएपछि छोरीले घरमा बस्नु पर्यो, घर खानु पर्यो होइन। विवाह हुनु एउटा कुरा हो, घर खानु अर्को कुरा हो। अब घर खाने हो कताबाट खाने हो, ढोकाबाट खाने हो कि झ्यालबाट खाने हो कि अब सगार पार्टीबाट कहाँबाट घर खाने हो थाहा छैन, तर भन्ने चलन छ व्यवहारमा घर खाने भनेर होइन। अब विधिवत रूपले घर खाने कसरी हो, आउनुहोस् यही प्रसङ्ग गरौँ। कर्दम प्रजापतिले तपस्या गर्ने बानी लागेको थियो। उहाँले त विवाह भएपछि पनि फेरि आँखा बन्द गरेर बस्नुभयो। अब बन्द गरेर आँखा बस्नुभयो, 2-4 दिन भइसक्यो। श्रीमान बोल्नुहुन्न, आँखा पनि खोल्नुहुन्न। न बस्ने ठाउँ छ, न राम्रो घर छ, न अब त्यत्रो दरबारमा पले बढेकी छोरी यो जङ्गलमा एउटा पर्णकुटी झोपडीमा अब ल्याएर मातापिताले छोडेर जानुभयो। श्रीमान आँखा बन्द गर्नुहुन्छ, मातापिता जानुभयो। कसलाई हेरेर हाँस्ने, कसलाई हेरेर बोल्ने, के गरेर जिन्दगी काट्ने हो, केही तय भएको छैन। जबसम्म व्यक्ति बोल्दैन तबसम्म मन, भगवानले आँखा बाहिर फर्केका कान बाहिर फर्केका बनाइदिनु भयो, तर वाणी भित्री हृदय कुरा चाहिँ नबोलेसम्म थाहा नै हुँदैन। अब आँखा बन्द गर्नुभयो, भोलि बिहा अब खोल्नु होला, 1 घन्टापछि खोल्नु होला, 2 घन्टापछि खोल्नु होला, भोलि खोल्नु होला, पर्सि खोल्नु होला। कति समय भइसक्यो आँखा खोल्नुहुन्न, दुब्ली पातली भइसक्नुभयो। अब देवहुती महारानी श्रीमानको मुख हेरेर बसिरहनु भएको छ। अब जब आँखा खोल्नुभयो, कसरी संवाद चल्यो त? यो संवाद यहाँ मिठो बडो मधुर संवाद छ। मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, अब यो 23 अध्यायको प्रथम श्लोकबाट आजको स्वाध्यायका पदहरू प्रारम्भ हुन्छन्। यो उपोद्घात अथवा भूमिका थियो अहिलेसम्म हामीले सुनेको कुरा। अब यहाँ पङ्क्ति पङ्क्तिको चर्चा गर्दै अगाडि बढिन्छ। पितृव्यां प्रस्थिते साध्वी पतिमिङ्गित कोविदा नित्यं पर्यचरत प्रीत्या भवानीव भवं प्रभुं नित्यं पर्यचरत प्रीत्या भवानीव भवं प्रभुं। पितृव्यां प्रस्थिते साध्वी, हे विदुरजी, मैत्रेयजी भन्नुहुन्छ, मैत्रेय मुनि भन्नुहुन्छ, हे विदुरजी, जब मातापिता दुवैजना मनु र शतरूपा प्रस्थान गर्नुभयो, जानुभयो, त्यसपछि साध्वी भनेको परम पतिव्रता, पतिव्रतामा उदाहरणीय भएकी जो देवहुती महारानी हुनुहुन्छ, उहाँ इङ्गित कोविदा, इसारालाई जान्ने भएकी, चेष्टालाई जान्ने भएकी, चित्तस्थ विज्ञान निपुणा। अब वाणीले त केही बोल्नु भएको थिएन, तर चित्तको कुरालाई बुझेर देवहुती महारानीले प्रभुं भवानी व भवं प्रभुं, जसरी भगवान शङ्करजीको माता जगदम्बा गौरीले पूजा गर्नुहुन्छ, माता भवानीले जसरी भगवान शङ्करजीको चित्त बुझेर, हृदय बुझेर प्रेमले सेवा गर्नुहुन्छ, परिचरण गर्नुहुन्छ, त्यस्तै प्रकारले देवहुती महारानीले पनि आफ्नो पतिको सेवा गर्नुभयो। विश्रम्भेणात्मशौचेन गौरवेण दमेन च शुश्रूषया सौहृदेन वाचा मधुरया च भो, वाचा मधुरया च भो। सेवा गर्ने तरिका कस्तो हुनुपर्छ भनेर सायद घर घरमा यदि गृहस्थ आश्रमलाई पनि ढङ्गसँग चलाउन छ अथवा अरू कुनै पनि आश्रमलाई ढङ्गसँग चलाउन छ भने
त्यसमा सिक्ने पाठशाला। हेर्नुहोस् है, आजको यो सबले महत्त्वपूर्ण रूपले जान्नुपर्ने बुझ्नुपर्ने कुरा के छ भने सेवा कसरी गरिन्छ। सेवा भनेको के हो? सेवा भनेको सेव्यस्य मुख विकासानुकूलो व्यापारः सेवा। जसको सेवा गरिन्छ उहाँको मुखमा प्रसन्नता हुने गरी, हृदयमा आनन्द आउने गरी गरिनु जो प्रकार हो त्यसलाई सेवा भनिन्छ। अब चाहेको छ आफूलाई शीतलो ठन्डा पानी चाहिएको बेला गरम गरम तातो पानी ल्याएर एकदम उम्लिँदै गरेको तातो पानी टकारेर त्यो कुनै सेवा भएन हैन। सेवा भनेको इच्छा बुझेर हैन, आवश्यकता बुझेर गरिएको जो सेवा हो त्यही नै सेवा हुन्छ। एउटा चिज चाहिएको छ, अर्को चिज दियो भने त्यो चाहिँ अनुकूल सेवा भएन। आफू खुसी त जे मन परि त गरियो, तर त्यो सेवा हुन सक्दैन। भगवानको भक्ति गर्ने विषयमा पनि त्यस्तै हो। भगवानको अभिप्राय के हो, के प्रभुलाई खुसी लाग्छ र भन्ने कुरा बुझ्न चाहिँ अब शास्त्र बुझ्नु पर्यो। त्यही भएर ज्ञानीहरूको सङ्गत गर्नु पर्यो। कस्तो व्यवहार, कस्तो बसाइ, कस्तो उठाइले स्वामीको प्रसन्नता हुन्छ त्यो कुरा जान्नु पर्यो। अब देवहूति महारानीले यसरी सेवा गर्न लाग्नुभयो। भो विदुर, हे विदुरजी, विश्रम्भेण पति सेवया एव सर्वा भीष्टसिद्धि इति विश्वासेन। प्रेमले भक्तिपूर्वक पतिको सेवा गर्दा नै मेरा सम्पूर्ण इष्टहरू सिद्ध हुन्छन् भन्ने यस्तो महान विश्वासको साथमा, विश्रम्भेण भनेको महान विश्वासको साथमा, र आत्मशौचेन भनेको आत्मनः देहस्य अन्तःकरणस्य च शौचेन। आत्म शब्दको अर्थ यहाँ शरीर र मन दुइटै पवित्र राखेर सेवा गर्नुभयो। आत्मशौचेन देहस्य अन्तःकरणस्य च शौचेन। देहको शुद्धि सेवा गर्ने व्यक्ति मन्दिरमा भगवानका दरबारमा गइन्छ अथवा कसैको पनि आफूभन्दा ठुला बडाको सेवा गरिन्छ भने त्यति बेला मन, शरीर पनि शुद्ध हुनुपर्छ, साथसाथमा मन पनि शुद्ध हुनुपर्छ। मनमा कपट भाव भयो भनेदेखि त्यस्तो व्यक्तिले गरिएको सेवा जो हो त्यो फलदायी हुँदैन। अश्रद्धाले गरेको जो हुन्छ नि, न च तत् प्रेत्यनो इह, न यो लोकमा न परलोकमा भनिन्छ। त्यसो हुनाले भित्र पनि शुद्ध हुनु पर्यो, बाहिर पनि शुद्ध हुनु पर्यो। शौचेन स्नान सन्तोषादि जन्य शुद्ध। स्नानबाट, सन्तुष्टि आदिबाट पनि शुद्ध, भित्र र बाहिर शुद्ध रहेर गौरवेण कर्दमनिष्ठ महत्त्व बुद्ध्या। गौरव, जसको सेवा गरिँदैछ उहाँको महत्त्व बुझेर थाहा पाएर सेवा गरिनुपर्छ। दमेन इन्द्रियलाई पनि निग्रह गरेर शुश्रूषया, चरणको सेवा गर्ने भित्रैदेखि आएको र बाहिरबाट यसो खाए खाऊ नखाए घिच भनेर टकारेकोमा फरक हुन्छ कि। भित्रबाट प्रेमले हजुर यति त जसरी पनि लिइदिनु पर्यो भने सामनेवाला व्यक्तिलाई लिने इच्छा नहुँदै पनि अब यो गर्नेवाला, सेवा गर्नेवाला व्यक्तिको अत्यन्त रुचि र प्रीतिलाई देखेर अनि सेवा गर्ने इच्छा जागेर आउँछ, सेवा लिने इच्छा पनि हुन्छ। त्यसो हुनाले त्यहाँ के चाहिन्छ भन्दाखेरि गौरव पनि चाहिन्छ। गौरवेण दमेन च, दमेन इन्द्रिय निग्रहद्वारा शुश्रूषया, चरणको सेवा गर्ने इच्छाले, सौहार्देन, सौहार्द भित्रैदेखि प्रेम भएर पनि, अनिमित्त स्नेह भनेलाई अनिमित्त स्वार्थका लागि, स्वार्थ र स्वार्थले गरिएको सेवा जो हो त्यसमा सेवाको पूर्ति हुँदैन। मिठो वाणी बोलेर पनि कहिलेकाहीँ सेवा हुन्छ। यसरी मधुरया वाचा, मधुर वाणीद्वारा पनि कर्दमम अतोषयत, कर्दम ऋषिलाई बडा प्रसन्न पार्नुभयो। विसृज्य कामं दम्भं च द्वेषं लोभमघं मदम् अप्रमत्तोद्यता नित्यं तेजीयां समतो सयत्, तेजीयां समतो सयत्। विसृज्य, कामम भनेको विषयको अभिलाषा भनेको स्वामीको इच्छा विपरीत विषयको अभिलाषा गरियो भने त्यो सेवामा स्वार्थ लुकेको भनेर छर्लङ्ग हुन्छ। तर त्यस्तो खालको कामनालाई पनि परित्याग गरेर दम्भ, हामी चाहिँ, म चाहिँ राजाकी छोरी हौँ, यहाँ यस्तो गोठाली गर्नको लागि भनेर आएकी हौँ। हामीले बेला बेलामा संयमलाई गुमाउने गर्दछौँ, उहाँले संयम गुमाउनु भएन। ओहो मेरो माइतमा यस्तो थियो उस्तो थियो, जब माइतैमा बसेर पुग्ने भए माइतको कुरा किन फेरि घरमा आउनै पर्ने थिएन। घर आइसकेपछि माइतको कुरा गर्न हुन्न र कहिलेकाहीँ घरमा भन्दा माइतमा भन्दा घरमा सुख सुविधा भयो भनेदेखि अनि ती छोरीबेटीले माइत गएर दम्भ देखाउनु हुँदैन। हाम्रो घर त यस्तो, हाम्रो स्वामीको यस्तो, हाम्रा
फलाना यस्ता भनेर माइत गएर घरको बढाइ गर्ने र अब घर बसेर माइतको बढाइ गरेर अब त्यहाँ सबैलाई मन खुम्चिने खालको काम गर्ने, अब डोमिनेट भन्छन् आजको भाषामा, यस्तो काम कहिल्यै पनि गर्न हुँदैन। यसरी दम्भ नगरिकन, कुनै प्रकारको दम्भ नगरिकन सामनेवालाको मनलाई बुझ्ने गरी नै जिन्दगी चलाउनु पर्दछ। र महारानी देवौती महारानीले यसरी नै सेवा गर्नुभयो। कर्दमम अतोषयत। अब कोही भर्खरै जोडिँदै आउनुभएको छ भने हजुरहरूले पनि हेर्नुहोला, हामी तृतीय स्कन्धको 23 अध्यायको 3 श्लोकमा पुगिएको छ। प्रसङ्गले यस्तै छ कि दम्भम द्वेषम लोभमघम मदम, द्वेषलाई परित्याग गरेर, लोभलाई पनि त्यागेर, अघ पापलाई त्यागेर, मदलाई त्यागेर, अप्रमत्ता भनेको प्रमत्त नभइकन, उन्मत्त नभइकन, उद्यता सधैँ जागरुक भएर नित्य निरन्तर यसरी तेजियाम्सम परम तेजस्वी परम ऋषि कर्दम प्रजापतिलाई अतोषयत सन्तोषयामास, उहाँले सन्तुष्ट बनाउनु भयो। सबै देवर्षि वर्यस्ताम मानवीं समनुव्रताम दैवाद गरीयस पत्यु आशासानां महाशिषः। सबै प्रसिद्ध, जो प्रसिद्ध देवर्षि वर्य, देवर्षिहरूमा पनि श्रेष्ठ भएका जो कर्दम प्रजापति हुनुहुन्छ, उहाँ मानवीं मनु महाराजकी छोरी, मनुकी पुत्री मनु महाराजकी छोरी देवौती महारानीलाई समनुव्रताम अनुवर्तमानाम आफ्नो निरन्तर सेवामा लागिरहेको देखेर दैवात अदृष्टादपि गरियस, दैवभन्दा भाग्यभन्दा पनि बलवान जो देवतालाई अथवा भाग्यलाई पनि अन्यथा गर्न सक्ने, भाग्यलाई पनि चम्काउन सक्ने, परिवर्तन गर्न सक्ने सामर्थ्य भएका यस्ता कर्दम प्रजापतिको भर्तु सकाशात महाशिषः। अब विभिन्न महान आशिषहरू, जो सन्तान आदि प्राप्ति, जो मनोरथहरू हुन्छन्, हुन सक्छन् मनहरूमा, अब सायद ती सबै कुराहरू उहाँको मनमा कुनै कुनामा थिए भने पनि कहिल्यै सेवा गर्दाखेरि त्यो कुराहरू केही प्रकट भएन। कालेन भूय साक्षामां कर्षितां व्रतचर्यया प्रेम गदगदया वाचा पीडितः कृपया ब्रवीत्, पीडितः कृपया ब्रवीत् व्रतचर्यया। नियमादि पालनेन, व्रतचर्या भनेको नियम पालन गर्दै गर्दै, पतिको सेवा गर्दै गर्दै, कर्षिताम बिचरा अब राजपाटमा राजकुमारी भएर माइत आमाको काखमा बसेर अब पैतालो घुमाइ रिँगाइकन खाएको पिएको बसेको सुतेको जस्तो त घर गएर जोगी कहाँ गएर कहाँ हुन्छ र। अब व्रत गर्दा गर्दा बिचरा दुब्ली पातली हुनुभएको छ। भूयसा, लामो समयसम्म यसरी व्रतद्वारा पतिको सेवा गरेर दुब्ली पातली भएकी छँदी। प्रेम गदगदया वाचा स्खलिताक्षरा अब्रवीत उवाच। त्यस्तो अवस्थामा रहेकी देवौती महारानीलाई देखेर ओहो यिनले यत्रो ठुलो त्याग गरेर कुनै दम्भ गरिनन्, धन्य हो जय हो जय हो भनेर भित्रैबाट धेरै धेरै आशिषहरूको बाढी, प्रेमको बाढी उम्रेर आएको छ कर्दम प्रजापतिको मनमा। अब कर्दम प्रजापतिले बल्ल मुख खोलेर खुल्ला हृदयले भन्न लाग्नुभयो। यति दिनसम्म सेवा लिँदै गर्दै गर्दै जानुभयो, बोल्नुभएको थिएन केही पनि। तर जब अब एक दिन समय आयो, यस्तो अवसर आयो कि कर्दम प्रजापति परम ऋषि प्रजापति कर्दम भन्न लाग्नुभयो आफ्नी पत्नीसँग कि तुष्टो मध्य तव मानवी मानदाया शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमतीव सुहृत् स्वदेहो नावेक्षितः समुचितः क्षपितुं मदर्थे नावेक्षितः समुचितः क्षपितुं मदर्थे। यही प्रसङ्गमा विद्वान आचार्यहरू जोड्ने गर्नुहुन्छ। विद्यावतां भागवते परीक्षा धनञ्जय हाटकसम परीक्षा, विद्यावतां भागवते परीक्षा आपत्तिकाले गृहिणी परीक्षा। हैन, आपद परेको बेलामा गृहिणीको परीक्षा हुन्छ अरे। सम्पत्ति हुँदा त जसले पनि खान दिइहाल्छन् नि,
तर आपद परेको बेलामा, सम्पत्ति नभएको बेलामा, गरिबीको अवस्थामा पनि जसले धर्मको रक्षा गर्छन् भनेदेखि वास्तवमा तिनी गृहिणी भनेकी सच्चा गृहिणी हुन्, पतिव्रता गृहिणी हुन्। र विद्वानको परीक्षा चाहिँ भागवतमा हुन्छ। अनि सुनको परीक्षा चाहिँ धनञ्जय भनेको अग्निमा राखेपछि नम्बरी सुन रहेछ भने त्यो जति तताउँदा पनि त्यो समाप्त हुँदैन। गल्न त गल्छ तर त्यसको अस्तित्व समाप्त हुँदैन भनिन्छ। त्यस्तै सुरवीर व्यक्तिको परीक्षा चाहिँ रणआजिरे शस्त्रभृताम परीक्षा। रणआजिर भनेको युद्ध मैदानमा धनुर्धारीको चाहिँ परीक्षा हुन्छ। यसरी आज पत्नीको आपद परेको बेलामा पनि, सङ्कटको बेलामा पनि कुनै कोलाहल नगरिकन शान्तसँग गृहकृत्य निर्वाह गरेको देखेर प्रसन्न भएर कर्दम प्रजापति यसो भन्दै हुनुहुन्छ, हे मानवी मनुकी पुत्री मानदाया सम्मानदात्र्या, अरूको सम्मान दिन सक्ने हैन। विष्णु सहस्त्र नाममा भगवानका 1000 नाम मध्येमा एउटा नाम आउँछ अमानी मानदह मान्य। भगवान अमानी हुनुहुन्छ, प्रभु अमानी हुनुहुन्छ। प्रभुले कसैबाट पनि मानको अपेक्षा गर्नुहुन्न, तर अरूलाई मान दिइबक्सिन्छ अरे। त्यस्तै प्रकारले यहाँ कर्दम प्रजापति भन्दै हुनुहुन्छ देवहूतिसँग कि हे देवी, आज तिम्रो सेवाद्वारा म बडा प्रसन्न भएको छु। मानदाया, तिमी मान दिन, अरूलाई मान दिन बहुत जान्ने रहेछौ। परमया शुश्रूषया, तिम्रो परम त्यागपूर्ण जो सेवा हो, उत्तम सेवा हो, अनि प्रेम हो, भक्ति हो, त्यसबाट म बडा प्रसन्न भएको छु। यहाँ सुखयोग्य विदेहिनाम प्राणीनाम अतीव सुहृततमः, तिम्रो यस्तो कोमल शरीर, अत्यन्त प्रिय शरीर हैन, साह्रै सुखको उचित सुख भोगेर उचित सुख देखेर आएको तिम्रो शरीर, यस्तो शरीरको पनि कोमल शरीर, फुलभन्दा पनि कमलो शरीर भएकी तिमीले आफ्नो शरीरको वास्ता नगरिकन आज जुन मेरो सेवामा लगाएर आज यस्तो दुब्लो पातलो हुँदाखेरि पनि तिमीले आफ्ना माइतका कुनै कुरा नगरिकन यहाँको सुख दुःख सबलाई पचाएर बस्यौ नि, यसबाट म साह्रै प्रसन्न भएको छु। ये मे स्वधर्मनिरतस्य तपः समाधि विद्यात्मयोग विजिता भगवत प्रसादः, तानेव ते मदनुसेवनया वरुद्धान् दृष्टिं प्रपश्य वितराम्य भयान शोकान्, दृष्टिं प्रपश्य वितराम्य भयान शोकान्। स्वधर्मनिरतस्य, वर्णाश्रमोचित धर्ममा लाग्दै यसमा निरत भएर रहँदै मैले जुन तपस्या गरेँ अथवा मबाट जति तपस्याहरू भए, समाधि भए, विद्या ज्ञानको आर्जन भयो, मैले जो आत्मयोगबाट प्राप्त गरेका, एकाग्रताबाट प्राप्त गरेका विद्या, भगवत उपासना र प्रकृति विलक्षण आत्मा यथात्मको ज्ञान जो छ नि, यसबाट मैले प्राप्त गरेका भगवानका दिव्य कृपाहरू जे छन्, तिनबाट प्राप्त हुने भोग्य भोगोपकरण, भोग स्थान आदि गरेका जति सामग्रीहरू छन्, त्यो आजका दिनसम्म तिमीले र हामीले तिमीले पनि तपस्या गर्यौ, मसँग जोडिएर तिमीले पनि तपस्या गर्यौ र तिमीसँग भेट हुनुभन्दा पहिले हामीबाट पनि जति तपस्याहरू भएका थिए, आज ती सारा कुराहरू तिम्रो लागि उपलब्ध छन्। मैले गरेका तपस्याबाट जुन फल प्राप्त भएको छ त्यो तिम्रो लागि पनि समान होस्। भगवत प्रसादा दिव्या भोग्य भोगोपकरण भोग स्थानादयः तानेव अभयात् भयरहितान् अशोकान् अशोच्यान् मदनुसेवनया सेवया। मेरो सेवाद्वारा बिना शोक बिना सङ्कोच सारा कुराहरू तिमीले उपलब्ध गर्न सक्दछौ। अन्ये पुनर्भगवतो भ्रुव उदे विजृम्भा विश्रंसितार्थरचनाः किमुरुक्रमस्य सिद्धासि भोग सिद्धासि भुङ्क्ष विभवान्यधर्मदोहान् दिव्यान् नरैर्दुरधिगान् नृपविक्रियाभिः भगवतः उरुक्रमस्य महापराक्रमस्य हरेः भ्रुवः कालाख्यरूपया भ्रुकुट्या उद्विजृम्भिता अर्थरचनाः।
महान पराक्रमशाली भगवान श्रीमन्नारायण प्रभु आर्त दुरित निवारक भगवानको जो काल स्वरूप भगवान हुनुहुन्छ। अर्थरचना मनोरथा येषु ते अन्य सच्यादिषु सुलभा। भगवानले रचना गरेका कालस्वरूप परमात्माले उपलब्ध गराएका स्वर्गीय देवताहरूका जो जो भोगहरू छन्, अलौकिक अति मनुष्यले प्राप्त गर्न नसकिने जति पनि भोगहरू छन्, ती सारा कुराहरू तिमीलाई आज प्राप्त भएका छन्। निज धर्म दोहान पातिव्रत धर्मले तिमीले सारा स्वर्गीय ऐश्वर्यहरूलाई पनि अतिक्रमण गर्ने भोगावलीहरूलाई तिमीले प्राप्त गर्न सफल भएकी छौ। तान स्वधर्म साध्यान नरैहि कर्तृभिः नृपविक्रियाभि। भनौँ ठुला ठुला राजाहरूले पनि प्राप्त गर्न नसकिने, यहाँ स्वर्गका देवताहरूले त पाएनन्, अब मनुष्यले त झन् पाउने कुरै भएन। यस्ता दिव्य अलौकिक विभव वैभवहरूलाई भोगहरूलाई तिमीले मेरो साथमा बसेर अनुभव गर। एवं ब्रुवाणमबलाखिल योगमाया विद्या विचक्षणमवेक्ष गताधिरासीद्। सम्प्रश्रय प्रणय व्यूहलया गिरे सद् व्रीडावलोक विलसत् हसिताननः। अखिल योगमाया विद्या विचक्षणम। अखिल भनेको सम्पूर्ण योगमाया विचित्र पदार्थ उत्पादक सामर्थ्य भएको जो योगमाया भनेको जो तपोबलबाट, योग बलबाट, तपस्याबाट, तपोबलबाट प्राप्त गर्न सकिने जति पनि विचित्र विचित्र वैभवहरू छन्, ती सारा वैभवहरूलाई प्राप्त गर्न आज तिमी सफल भएकी छौ। यसो भन्दै गरेका अब सम्पूर्ण योगमायाको बललाई प्राप्त गरिसकेका सिद्ध पुरुष 10,000 वर्ष तपस्या गरेर भगवानको दर्शन समेत प्राप्त गर्न सकेका आफ्ना पतिदेवलाई देखेर बिचरा देवहूति महारानी भन्दै हुनुहुन्थ्यो उहाँले कि तिमीलाई जे चाहिए पनि सारा कुराहरू आज मैले गरेको तपस्याबाट प्राप्त भएको जो सिद्धि छ तिमीलाई पनि उपलब्ध छ। तिमीले जे चाहेकी छौ इच्छा अनुसारले विषयहरूको आकांक्षा गर्न सक्छौ, आज तिम्रो पनि सिद्धि भएको छ भनिरहेको कुरा सुनेर लाजले भुतुक्क हुनुभयो देवहूति महारानी। यस्तो पतिदेवलाई यस्तो बोल्दै गरेको अपेक्षा देखेर अबला देवहूति गताधिः निश्चिन्ता। लाज हुनुभयो, लाजले बिचरा भुतुक्क हुँदै हुँदै अब निश्चिन्त पनि हुनुभयो, मनमा प्रसन्नता पनि भएको छ। किनभने सम्प्रस्रयण प्रणय व्यूहलया सम्प्रस्रयः। प्रेमले अत्यन्त व्यूहल हुनुभएको छ, विनयले पनि झुक्नु भएको छ, अनि लाजले पनि अलिकति झुक्नु भएको छ। यसो गर्दै गर्दै आफ्नो पतिदेवको मुखलाई हेर्दै हेर्दै उभाच यस्तो भन्नुभयो। अब यहाँ के अरू आचार्यहरूले पनि आफ्ना अभिमतहरूलाई यहाँ प्रकट गर्नुभएको छ। यद्यपि देवहूति महारानीले मुखले भन्नुपर्ने कुराहरू केही पनि थिएन। अब यत्रो वैभवशाली स्वामीले जब प्रसन्न हुनुभयो, ब्राह्मण तपस्वी प्रसन्न भएपछि के वरदान दिनुहुन्छ, के आशीर्वाद दिनुहुन्छ, त्यो कुरा अब उहाँले दिन सक्ने हुन सक्ने कुराहरू सबै भन्नुपर्ने कुरा केही पनि थिएन। तर थोरै कुरा चाहिँ देवहूति महारानीलाई भन्न मन लाग्यो, प्रभु अब मलाई हजुरको सान्निध्यमा बस्न पाएर, हजुरको मुखारविन्दको दर्शन गर्न पाएर, हजुरको सेवा गर्न पाएर म यसै पनि प्रसन्न छु। मलाई अब हजुरले जति जति यहाँ अब स्वर्गीय अतुलनीय भोगहरू प्राप्त छन् तिम्रो लागि भन्दै भइबक्सिन्छ। यी त हजुरको सेवाबाट मलाई मिल्ने रहेछन् भने भाग्यअनुसारले जे मिल्ने हो त्यो मिल्दै जानेछ। मेरो त कर्तव्य सेवा गर्ने कर्तव्य हो। मैले हजुर जस्ता महापुरुष ज्ञानीको साथमा बसेर मैले सङ्गत गरेर सेवा गर्न पाएँ, यही नै मेरो ठुलो भाग्यको कुरा हो। तर एउटा कुरा के हुँदो रहेछ, विवाह गरिसकेपछि नारी जातिको लागि सन्तानको कुरा चाहिँ ठुलो रहरको विषय हुँदो रहेछ। गाउँका मान्छेले पनि फलानाको त यति महिना भयो भनेर पहिल्यै नुन पड्काउँदै अम्ला पड्काउँदै बस्दै गर्ने। हरे दैव, भोगमा भाग्यमा रहेछ भनेदेखि बेला भएपछि विवाह पनि होला, सन्तान पनि होलान्, केही होला कोही होला। तर अब जातोलाई भन्दा हातोलाई हतपत भन्छन्, ताब्के तात्नु काँच बिँड तात्नु भने जस्तो अब घरका मान्छेलाई सम्बन्धित व्यक्तिलाई भन्दा बाहिरकालाई बढ्ता छटपट्टि हुन्छ। लौ फलानाको यस्तो भयो भनेर अनि कुरा काट्न थाल्छन्। पँधेरामा जाँदा अँधेरामा भेट्दा जति बेला पनि लौ फलानाको त यस्तो भयो, बिहा गरेको, सन्तान पनि भएन नि, घरबार पनि भएन, केही गर्न सकेन भनेर
गाउँका मान्छेले समेत भनेको यो भविष्यमा यस्ता घटनाहरू हुन सक्छन् है भन्ने कुरालाई पनि इसारा गर्दै होला। देवौती महारानी भन्नुहुन्छ स्वामी राद्धम बत द्विजवृषै तदमोघ योग मायाधिपे त्वयि विभो तदवैमि भर्तः यस्ते व्यदायि समयः सकृदङ्गसङ्गो भूयाद् गरीयसि गुणः प्रसव सतीनां भूयाद् गरीयसि गुणः प्रसव सतीनां। हे द्विजवृषभ, हे ब्राह्मण देव, हे विप्र प्रवर, हे विभो, हे व्यापक ज्ञान प्राप्त गरिसकेका विभु ज्ञान प्राप्त गरिसकेका हे भर्त, हे स्वामिन्, अमोघ मायाधिपे अव्यर्थ योग माया शक्तयः अव्यर्थ योग मायाका शक्तिहरूलाई हजुरले आर्जन गरिसकिबक्सेको छ। त्यसो हुनाले हजुरले भनेको कुरा सबै यथार्थ हो। राद्धम त्यो सिद्ध नै भएको छ। अब मलाई यो चाहियो त्यो चाहियो, यो वस्तुको आवश्यकता छ भनेर भनिरहन पर्ने कुरो केही पनि भएन। जब हजुर नै यति प्रसन्न भएर मेरा लागि उचित व्यवस्था गर्न लागि बक्सिएपछि अरू त मलाई केही भन्नु छैन स्वामी। तर हजुरले भनेको भाषा बन्ध जुन प्रेमका भाषाहरू हजुरले प्रकट गरिबक्स्यो, यसबाट मैले सारा कुरा बुझेँ, म प्रसन्न पनि भएकी छु। तर प्रभु एउटा कुरा के हुँदो रहेछ भने गर्भ सम्बन्ध अङ्गसँग यो सन्तान जन्मिनु चाहिँ सती पतिव्रताहरूको लागि ठुलै गुणकारी हुँदो रहेछ। लोग्ने मानिसले हजारौँ पटक टाउको फुटाए पनि, जमिनमा पत्थरमा दर्शने ढुङ्गामा टाउको फुटाए पनि आमा बन्ने सौभाग्य, काखमा नानीलाई छोरालाई राखेर मेरो बाबा मेरो राजा भनेर खुवाउन पाउने, चुसाउन पाउने होइन, यो आमा बन्ने सौभाग्य जो हो नि, यो पुरुषलाई कहिल्यै प्राप्त हुँदैन। यो प्रकृतिले नारीहरूलाई मात्र दिएको यो गौरवको विषय जो हो, यो चाहिँ नारीहरूको लागि साह्रै भाग्य सौभाग्य बढाउने कुरा हुन्छ। नभए यसको अभावमा यो त फलानी त बाँधिरहेछ भनेर मान्छेले कुरा काट्न पनि बेर गर्दैनन्। त्यसैले स्वामी, अब सन्तानको लागि अहिलेसम्म हामी यस्तो दिउँसै तारामण्डल लाउने कुटीमा पर्णकुटीमा बसिरहेका छौँ। माथिको घाम पनि पानी पनि भित्रै आउँछ स्वामी। कमसेकम त्यसको लागि राम्रो एउटा घर होस्, कोठा होस् होइन, जहाँ भगवानको सेवा गर्नको लागि एउटा सानो मन्दिर होस् है। अनि भगवानको भोग रसोइया बनाउनको लागि रसोई बनी, किनभने आजका दिनसम्म हजुरले जो तपस्या गरिबक्स्यो पर्णकुटीमा बसेर कन्दमूल खाएर जसरी तसरी, अब गृहिणी घरमा आइसकेपछि यस्तो काँचो कचिलोले काम चल्दैन स्वामी। अब कमसेकम पाकशाला एउटा होस्, अनि स्नान गर्ने ठाउँ नारी जातिले पुरुषले जाइ गरी लोटा लङ्गोटा लिएर जता गए पनि नहुने, कमसेकम व्यवस्थित एउटा सानो घर होस्, झोपडी होस्, अनि त्यहाँ बसेर मनोरथ अनुसारका कुराहरू गरौँला, सन्तान पनि जन्मिएलान्, सबै कुरा होला स्वामी। कमसेकम सानो घर त बनाउन हामी दुवैजना मिलेर। यस्तो भनेपछि तत्रेति कृत्यमुपशिक्ष यथोपदेशं येनैषमे कर्षितो तिरिशंसयात्मा सिद्धे तते कृतमनो भवधर्षिताय दीनस्तदीश भवनं सदृशं विचक्ष। हे स्वामी अङ्गसङ्गे यथोपदेशम्। अब मलाई वास्तवमा भन्यो भने राजकुमारी भएर अब भित्रभित्रै मात्रै बसेँ, मलाई त्यस्तो केही व्यवहारका कुराहरू थाहा पनि छैनन् होइन। अब सन्तान जन्मिँदाखेरि कति दुःख गर्नुपर्छ, के सहनुपर्छ, के कहनुपर्छ, कसरी यसको व्यवस्थापन हुन्छ, त्यो सबै मलाई केही पनि थाहा छैन। हजुरले नै सबै कुरा उपशिक्षा या हजुर त तपोबलले जानी बक्सिन्छ, मलाई सिकाइबक्स्योस्। अनि यस्तो यो मनोभव भनेको कामदेवलाई शान्त पार्ने जे बाटाहरू छन् तिनी पनि हजुरले नै जानी बक्सिन्छ स्वामी। कमसेकम एउटा सानो झोपडी त होस्, यस्तै कुरा गर्नुभयो। अब मैत्रेयजी भन्नुहुन्छ, वाह देवी, अब तिम्रो कुरा बुझेँ मैले, सानो एउटा चटक्कको घर चाहियो भने होइन त। मैत्रेयजी भन्नुहुन्छ, विप्रियाया प्रियमन्विच्छन् कर्दमो योगमा स्थितः विमानं कामगं छत्तः तर्ह्येवा विरचीकरत् प्रियाया हे छत्त। हे विदुरजी, प्रियाले प्रार्थना गरेका
कर्दम प्रजापतिले आफ्नी प्रियतमाको प्रिय गर्नको लागि उहाँले आजसम्म गरेको तपोबललाई खर्च गर्दै गर्दै योगबलम आस्थित तपोबलमा बसेर तर्हि तदानीमेव तुरुन्तै कामगम मनले चिताए अनुसारको यात्रा गर्न सम्भव भएको, ड्राइभर पनि नचाहिने, पाइलट पनि नचाहिने, तेल पनि नचाहिने, कुनै इन्धन पनि नचाहिने यस्तो विमान रचना गर्नुभयो जुन विमानमा कदेखि ग्यासम्मका सारा सामग्रीहरू छन्। बिहानदेखि बेलुकासम्मका लागि र बेलुकादेखि बिहानसम्मलाई चाहिने सारा वस्तुहरू रहेका छन् भनेर अगाडि 13 श्लोकमा सर्वकाम दुघम दिव्यम सर्वरत्न समन्वितम सर्वरद्योपचयोदरकम मणिस्तम भैरूपस्कृतम मणिस्तम